नमस्कार कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ। इलम सीप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ क्रिएटिभ वुमेन्स क्रिएसन्स की सञ्चालक तथा उद्यमी र अञ्जना ताम्राकारसँग। नेपाली हाते कागजका विविध उत्पादनहरू बनाएर उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउनु भएको छ र लगभग 3 दशकको अनुभव सँगाल्नु भएकी ताम्राकारको उद्योगमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 30 जनाभन्दा बढीले रोजगारी समेत पाएका छन्। आउनुहोस् आजको कार्यक्रममा हामी उहाँलाई स्वागत गरौँ। अञ्जनाजी कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ। हजुर धेरै धेरै नमस्कार। यहाँको यो क्रिएटिभ वुमेन्स क्रिएसन छ, यहाँले नेपाली हाते कागजका विविध उत्पादनहरू बनाउनु भएको छ। सबैभन्दा पहिले चाहिँ पृष्ठभूमिका कुरा गरौँ हामीले, यो उद्योग चाहिँ के सोचले यहाँले स्थापना गर्नुभयो र कहिलेबाट सुरु गर्नुभएको? यो उद्योग के सोच भन्दाखेरि पनि म पहिला उद्यमी थिएन, म मेरो भनौँ न को फ्यामिलीमा पनि कसैले उद्योग गरेको थिएन, आफ्नो व्यापार चाहिँ गर्नुहुन्थ्यो होइन मेरो माइती तर्फबाट, यता मेरो श्रीमानको तर्फबाट सबै व्यापारी पनि अनि धेरै जस्तो अफिसरमै काम गर्नुहुन्थ्यो, तर म पनि अफिसमै काम गरिरहेको थिएँ। बाई चान्स भनौँ न, बाई चान्स चाहिँ म काठमाडौँ बिजनेस एन्ड प्रोफेसनल वुमेन भन्ने जुन संस्था अहिले फेडरेसन अफ बिजनेस एन्ड प्रोफेसनल वुमेन नेपालको च्याप्टर, नेपाल काठमाडौँको च्याप्टरमा म एज अ के भन अब फाउन्डर कोषाध्यक्षको रूपमा भएँ, अनि त्यही संस्थाबाट विभिन्न काम प्लानिङहरू गर्दाखेरि, काम प्रोग्रामहरू गर्दाखेरि, अनि नेपालमा एउटा प्रोग्राम आएको थियो MCPW फर वुमेन भन्ने आएको थियो कि, माइक्रो क्रेडिट प्रोग्राम फर वुमेन भन्ने एउटा प्रोग्राम आएको थियो जुन एउटा एसियन डेभलपमेन्ट ब्याङ्कको उसमा सहयोगमा भनौँ आएको थियो, अनि त्यही संस्थाबाट MCPWबाट अनि हाम्रो काठमाडौँ बिजनेस एन्ड प्रोफेसनल वुमेनलाई पनि एज अ यस्तो मोटिभेट गर्ने माइक्रो क्रेडिट प्रोग्राम, त्यो बेलामा माइक्रो क्रेडिट भनेकै थिएन नेपालमा होइन, अनि त्यस्तो प्रोग्रामहरू चलाउने भन्दाखेरि अनि हामीलाई हाम्रो संस्थालाई पनि चुज 11 संस्था चुज गरेको थियो त्यो टाइममा एनजिओहरू, त्यसमध्ये हाम्रो पनि परेको र त्यसमा चाहिँ मैले पनि एज अ भोलिन्टियर काम गर्ने सुअवसर पाएँ भनौँ न, अनि त्यो भनेको महिलाहरूलाई ठाउँ ठाउँमा वरावरामा गएर महिलाहरूलाई चाहिँ मोटिभेट गरेर उनीहरूलाई कसरी उद्यमी बनाउने, अनि त्यसै सरकारले चाहिँ उहाँहरूलाई चाहिँ 20-20 हजार दिनुहुन्थ्यो बिना ढिटो होइन, ब्याज त एकदम नोमिनल हुन्थ्यो, अनि त्यस्तो काम गराउँदाखेरि म पनि धेरै काम गरेँ कि, त्यसमा चाहिँ नि वर्षौँ काम गर्दाखेरि महिलाहरूलाई सिकाएँ होइन, महिलाहरूलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने सिकाएँ बुझाएँ। त्यो बेलामा मैले इजरायलमा गएर माइक्रो क्रेडिट फर वुमेन जस्तै या कम्युनिटी डेभलपमेन्ट फर वुमेन भन्ने हामीले इजरायलको एउटा हाइफा युनिभर्सिटीमा गोल्दामेर युनिभर्सिटीमा गएर अन्टरप्रेनरसिप डेभलपमेन्टमा 3.5 महिनाको कोर्स पनि दिएर आएको थिएँ होइन, अनि त्यसो त्यो एउटा चाहिँ नि कसरी अन्टरप्रेनर बनाउने भन्ने एउटा आफ्नोमा एउटा के भन्ने अब विचार पनि थियो, एउटा सिप पनि पाइसकेको थिएँ, अनि अर्को त्यस्तै फिल्डमा पढ्दाखेरि मैले धेरै नै भनौँ न हरेक वडाका महिलाहरूलाई इभिन गाउँ गाउँमा हाम्रो जस्तै बलम्बु जस्तो गाउँमा विभिन्न काठमाडौँको नियर एन्ड नजिकको भन्छ नि त्यस्तो गाउँ गाउँमा गएर ट्रेनिङ दिँदा अन्टरप्रेनर कसरी हुने भन्ने ट्रेनिङ दिँदा म आफै पनि अन्टरप्रेनर हुनु मन लाग्यो कि, मलाई ए यो भनेको हुनु पर्दो रहेछ भन्ने चाहिँ भावना आएर मैले अनि सुरु गरेँ। भनेपछि राम्रै जागिर थियो यहाँको? म युनिसेफ प्रोजेक्टमा काम गर्थेँ है, भक्तपुर क्राफ्ट प्रिन्टर्स भन्ने थियो पहिला, अहिले त छैन, त्यो युनिसेफको सबै युनिसेफको काम हो, त्यो बेलामा युनिसेफबाटै सबैलाई के भन्नु र स्यालेरीहरू पनि उताबाट आउँथ्यो होइन, राम्रै स्यालेरी थियो युनिसेफको जागिर भनेपछि। तर त्यो सँगसँगै तपाईँको मास्टर्स इन सोसियोलोजी पनि गरिसक्नु भएको, तपाईँको शैक्षिक योग्यता पनि त्यतिखेर हेर्दाखेरि चाहिँ धेरै राम्रो नै देखिन्छ, अनि त्यसका बावजुद पनि यहाँले भन्नुभयो अब इन्सपायर चाहिँ अरूले अन्टरप्रेनियर बनाउँदा बनाउँदै अरूलाई तपाईँ त्यहाँबाट इन्सपायर हुनु, अनि चाहिँ अब यो क्रिएटिभ वुमेन्स क्रिएसन भनेर जुन यहाँले खोल्नु भएको छ त्यो चाहिँ कति सालमा र कसरी स्थापना गर्नु? यो चाहिँ 53 सालमा मैले खोलेँ है, अनि मैले काम नै गरिरहेको थिएँ, अनि मैले भने नि अघि नै मलाई चाहिँ होइन यो केही चाहिँ गर्नुपर्छ, महिलाले केही गर्नुपर्छ, आफूसँग भएको सिपलाई
ल्याउनु पर्छ के गर्नु पर्छ जबसम्म महिलाहरू इकोनोमिकली हैन आर्थिक अवस्था आर्थिक सशक्तिकरण हुँदैन तबसम्म महिलाहरू कोही पनि सशक्तिकरण भएको भन्न सकिँदैन किनकि म त्यो ग्रुपमा जानकि के देखे भने अब बैंकले लोन दिने त भयो हैन अनि अलिकति ठिटो त खोज्यो ग्रुप ठिटो पनि हो अनि कसले चाहिँ सिंगल लोन दिने पनि भने सिंगल लोन दिनाखेरि अलिकति ठिटो खोज्यो अनि एक जना दिदी आएर भन्नुभयो म त यो लोन लिन सक्दिन म्याडम भन्ने अनि किन भने भन्दाखेरि अब मेरो ससुराले अब किन भनेको थिए बैंकको त अब चाहिन्छ नि हैन चार दिवारी त्यसको सबै चाहिन्छ भनेर भनेर पठाएपछि मेरो त के पनि छैन मेरो ससुराले के भन्नुभयो भने तिमीसँग के पनि छैन यो बैंकको लोनले तिमीले काम गरेर तिमी सफल हुनेवाला छैन म केही पनि दिँदैन तिमीसँग एक तोला सिक्री छ त्यो बेलामा एक तोलाको छ सात हजार पर्थ्यो हैन एक तोलाको सिक्री छ त्यतिबाट जति आयो त्यति मात्रै तिमीले लोन लिएर अब भन्यो भन्दाखेरि ओहो मलाई चाहिँ चासो गयो कि अब महिलाहरूको त होइन भनेपछि आफूसँग नभएपछि यसो मागेर लिनु पर्दो रहेछ नि अब आफैले दिनु पाए पो सशक्तिकरण भयो मागेर लिँदाखेरि त के भयो भने जस्तै होइन महिलाहरू चाहिँ आफ्नो भएको सिपलाई ल्याएर आफू नै इकोनोमिकल्ली सशक्तिकरण हुनुपर्छ जबसम्म महिलाहरू आर्थिक स्तरबाट सशक्तिकरण हुँदैन तबसम्म नै के अरे देशमा पनि सशक्तिकरण हुन सक्दैन किनभने हाम्रो त 51% महिलाहरू छन् अब त्यही महिलाहरू त्यस्तो छ भने के गर्ने भने त्यो विचार पनि मलाई अनि त्यो जस्तो एकजना उद्यमी तपाईँले उद्यम गर्छु भनेर आउनुभयो तर आर्थिक भनौँ न पक्ष उहाँको बलियो थिएन त्यस कारणले तपाईँले उसलाई देखेर अथवा संस्था स्थापना गरिसकेपछि तपाईँले आउनु भएको थियो कि तपाईँले उहाँलाई देखेर पनि मोटिभेट हुनु भएको थियो होइन मैले संस्था स्थापना गरेको थिएन त्यो बेलामा म त त्यही माइक्रो क्रेडिटमै काम गरिरहेको थिएँ एज अ भलिन्टियर होइन विभिन्न महिलाहरूको विभिन्न छ यस्तो समस्याहरू थुप्रै छन् तर पनि उनीहरूलाई चाहिँ अब कोही ग्रुप लोन दिएको कारणले कसैले अब आफूले जानेको होइन हामीले सिकाइदिएको कसैलाई साबुन बनाउने सिकाएको थिएँ कसैलाई अचार बनाउने सिकाएको थिएँ कसैलाई विभिन्न यो जुन सानो सानो उद्योगहरू अहिले ठुल्ठुलो फस्ताउँदैछन् नि त्यो पहिला एकदमै सानो थियो गाउँ गाउँमा होइन टोल टोलमा त्यो थियो अहिले त उहाँहरू आफै सशक्तिकरण भइसक्यो आफै बनाउनुहुन्छ आफै ल्याउनुहुन्छ एकदमै खुसी लाग्छ 53 सालमा यहाँले स्थापना गर्नुभयो सुरुमा स्थापना गर्दाखेरि कति पुँजी राखेर सुरु गर्नुभयो कसरी गर्नुभयो त्यसको कथा धेरै लामो छ है अब सल्लाह त गर्नु पर्यो मैले श्रीमानलाई सल्लाह गरेँ होइन अब म जागिर छोड्दैछु भन्दाखेरि अब अरू मान्छे चाहिने जागिर छैन भने कति भौतारे हुन्छ तिमी किन जागिर छैन भने होइन म अब मसँग केही सिप छ मैले कसरी गर्ने भन्ने थाहा छ त्यसैले म यो कागजको फ्याक्ट्री खोल्न ल्याएँ भन्दाखेरि अनि उहाँले चाहिँ अब नचाहिने कुरा भने पत्याउनु भएन कि पहिला चाहिँ अनि पछि होइन होइन म सिरियस नै छु म अब जागिर छोडेर आउँदैछु भन्दाखेरि तर आफूसँग त पुजी थिएन फेरि है त्यही अलिअलि सुन त थिएँ होइन त्यो दाजुको सुन यताउता अब महिलाहरूको सुन त भइहाल्छ त्यो फेरि सुन चाहिँ धेरै प्यारो हुँदो रहेछ कि त्यसलाई बेच्नु पनि मन नसक्ने होइन अब ठिटो अब ठिटो राख्ने कहाँ कति त्यो पनि थाहा थिएन पहिला चाहिँ नि के थियो भने बैङ्कमा पनि महिलाले सुन ठिटो राख्न लग्यो भने श्रीमानको स्वीकृति चाहिने पहिला अहिले त त्यस्तो केही पनि छैन धेरै राम्रो भइसक्यो है स्वीकृति चाहिने अब श्रीमानलाई सोध्नु पर्ने अनि मैले आफूसँग भएको अलिअलि पैसा अनि मैले श्रीमानलाई नै मलाई अलिकति पैसा सापट दिनुहोस् होइन म खोल्छु भने मैले श्रीमानलाई रिक्वेस्ट गरेँ अनि श्रीमानले पनि यसले केही गर्ला कि भनेर अब त्यस्तो जिद्दी गरिसक्यो गर्न सबै सक्छ अब हुन त उहाँले थाहा थियो म कसरी गर्न सक्ने के गर्ने थाहा पनि थियो उहाँलाई होइन अब मसँग कसरी पेपरको बनाउने कहाँबाट ल्याउने त्यो सबै आइडिया पनि थियो म युनिसेफको प्रोजेक्टमा काम गरेको कारणले अनि ल त्यसपछि ठिक छ म तिमीलाई चाहिँ पैसा त दिन्छु तर तिमीले फिर्ता गर्छ भने म चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन भने कि अनि भन्दाखेरि होइन म साँच्चै नै दिन्छु भने अनि उहाँले एउटा प्रश्न गर्नुभयो तिमीले कुकुरलाई मासु दियो भने उसले फिर्ता दिन ल्याउँछ भने सोधेँ कि म छक्क परेँ अनि कुकुरले त कहाँ दिन ल्याउँछ र होइन कुकुरलाई मासु खुवाएँ तिमीलाई मैले पैसा दिनु पनि त्यस्तै हो अरे मलाई त एकदमै झस्सो पऱ्यो ओ माई गड मलाई चाहिँ कस्तो पहिला त मलाई सिम्पल जस्तै लाग्थ्यो हो मलाई चाहिँ विश्वास गर्नु भएन भने त्यो झन् मोटिभेट गरेँ कि मलाई मैले पिन्च गरेँ एकदमै पिन्च गरेँ ओहो मलाई त कुकुरै थालिएछ कि क्या हो जस्तो नि लाग्यो होइन तर उहाँले चाहिँ ख्याल थत्तामा भन्नुभएको तर मलाई चाहिँ पिन्च भयो अनि मैले त्यस्तै गरिकन उहाँसँग नै पैसाहरू लिएर मैले पहिला त 4 लाख त्यो बेलामा 4 लाख भनेको धेरै हो किनभने
53 सालको कुरो त्यो के भने मैले सानोमा अलिकति सानै भए पनि अब रिसाइकल मेसिन पनि राखेको थिएँ, क्यालेन्डरिङ मेसिन पनि राखेको थिएँ होइन, त्यस्तै गरिकन त्यो पेपर बनाउने फ्रेमहरू राखेको थिएँ, इन्भेस्ट धेरै गरेको थिएँ मैले होइन। अब स्टक 4 लाख भनेको ठुलो इन्भेस्ट, 4 लाख भनेको ठुलो इन्भेस्ट हो पहिला, अनि अब बालहरू दिनु पर्थ्यो होइन, ठुलै थियो। अब ठुलो भनेको पनि मिडियम साइजको मैले खोलेको थिएँ। कतिजना मान्छेहरूलाई त्यो बेलामा चाहिँ मैले जम्मा 10 जना मान्छे मात्र राखेको थिएँ, 10 जना मैलै मैला, अहिलेसम्म पनि मैलै मैला हो। मैले काम दिने भनेको महिलालाई नै हो होइन, महिलाले नै सशक्तिकरण गर्नुपर्छ भन्ने भावनाले मैले महिलाले राखेँ। अब त्यो त्यतिखेर तपाईँले त्यो नेपाली कागजहरूको सामानहरू बनाउँदा के आइटमहरू बनाउनुहुन्थ्यो त्यतिखेर? मैले त्यतिखेर बनाउँदाखेरि सबै विविध होइन, जस्तै स्टेसनरहरू भयो, रिसाइकल पेपर भयो, ल्याम्पसेटहरू भयो, अनि त्यहाँबाट आएर गिफ्ट आइटम्सहरू भयो, बक्सहरू भयो, गिफ्ट बक्सहरू भयो, त्यस्तोहरू बनाउने गर्थेँ। अनि बजार त्यतिखेर, अनि त्यतिखेर बजारको पनि अर्कै कुरा छ फेरि, अब मैले सुरु गरेँ होइन। त्यो बजारको कुरा भन्दा पहिले म एउटा सानो अर्को कुरा जोड्छु यहाँलाई, जुन समयमा यहाँले उद्योग सुरु गर्नुभएको थियो जति भनौँ न स्थापनाकालमा पारिवारिक पनि यति समर्थन लिँदाखेरि त्यस्ता कुराहरू यहाँले सेयर गर्नुभएको छ, यहाँलाई त्यतिखेर अरू पनि चुनौतीहरू त आयो होला नि, किनभने समाज त्यति सहज थिएन। सहज थिएन त्यो बेलामा, महिलाले त्यति खोलेको पनि थिएन वास्तवमा। अहिले त थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ, एकदम खुसीको कुरा भयो होइन, त्यति खोलेको पनि थिएन। महिलाले भनेपछि मान्छेले गर्छ र यसले गरेर खान्छ र भन्ने चाहिँ त्यो भावना थियो त्यो टाइममा होइन। अब भनौँ न 28-29 वर्ष पहिलाको कुरा यो, 28 वर्ष पहिला कुरा भनौँ। अनि मैले सुरु त गरेँ, सुरु गर्दाखेरि धेरै अब उत्पादन मात्रै गरेर त भएन नि, अब बजारीकरण त पनि गर्नु पऱ्यो, बजारमा पनि जानु पऱ्यो। अनि मैले अब यो ठमेलहरूमा, त्यहाँ त थाहा थियो पिलग्रिम्स बुक्स हाउस पनि थियो, विभिन्न अब त्यो ह्यान्डिक्राफ्ट दिने विभिन्न त्यो नेपाली पेपरदेखि लिएर सबै राख्नु ठाउँहरू थियो, त्यो ठाउँ ठाउँमा घुमेँ मैले है, ठाउँ ठाउँमा घुमेँ। अनि मेरो वर्कर बहिनीहरूलाई लिएर पोको पोको लिएर पनि घुमेँ। अब मलाई जबकि युनिसेफमा गाडीले लिन आउँथ्यो होइन, तर मैले अब त्यो पोको लिएर ट्याक्सीमा बसेर होइन घुमेँ। तर त्यो टाइममा चाहिँ के थियो भने त्यो थमेलभित्र ट्याक्सी नपठाउने होइन, त्यस्तो थियो नि, एकताका नपठाउने कहाँ कहाँ रेस्ट्रिक्सन थियो। अब पोको त थियो आफूसँग थुप्रै, अनि त्यो हाम्रो अब वर्कर बहिनीले मात्रै नसकेपछि मैले पनि त बोकेर हिँड्नुपर्ने, बोकेर हिँड्दाखेरि अब समाजमा त्यस्तै भएन, अनि कसले देख्यो होला मलाई, देखेपछि अनि भोलिपल्ट मलाई मेरो ससुराले बोलाएर भन्नुभयो, तिमी कहाँ कहाँ गइरहेको पोको पोको बोकेर भने, म त कहीँ पनि गएको छैन जस्तो लाग्यो कि, अनि म कहीँ गएको छैन, हिजो यसो यसो गएको भन्दाखेरि ए के भनेर भने मलाई के हो त्यस्तो गाडीमा हिँड्थ्यो, अहिले त पोको पोको बोकेर हिँड्न थाल्छ, के भएछ, बौलाएको हो कि के भएको त्यो भनेर भन्यो भने चाहिँ त्यस्तो कुरा पनि आयो कि भन्दाखेरि मान्छेले चाहिँ त्यो बेलामा राम्रो उसले हेरेन। अब पोको लिएर हिँड्ने भनेपछि म बाटैमै पसल राख्नु गएँ कि जस्तो लाग्थ्यो होइन, जो त्यस्तो मान्छेहरूले मलाई पोको लिएर हिँड्यो, यसले राम्रो काम गरेन, गर्न सक्दैन भनेहरू। अनि पछि जब बिस्तारै मैले यसको भनौँ न अलिअलि प्रगति गर्दै गएँ, अनि उहाँकै बुहारीहरूलाई छोरीहरूलाई ल तिमीले त यस्तो यस्तो गरेको रहेछ, अब यसो काम गर्दै मेहनत गर्दै गयो भने अब विभिन्न अब इन के अरे एक्जिबिसनहरूमा भाग लिएँ, अनि म फेरि फेडरेसन घरेल तथा सानो उद्योग महासङ्घको पनि मेम्बर बने, अनि विभिन्न ठाउँको मेम्बर भन्दाखेरि एक्जिबिसनहरू हुन्छ होइन, मेला महोत्सव राष्ट्रिय अन्तर्राष्ट्रियमा सहभागी भइसकेपछि त अब कहिले काहीँ कान्तिपुरमा पनि इन्टरभ्यू निस्क्यो, विभिन्न पत्र पत्रिकाम पनि निस्क्यो, उहाँहरूले हेर्नुभयो होला, अनि चाहिँ होइन ल तिमीले त राम्रो काम गरेको रहेछ, ल मेरो बहिनीहरूलाई, मेरो बुहारीलाई, मेरो होइन छोरीलाई पनि यसो काम सिकाइदिनु पनि भन्न आयो कि, एउटा मलाई चाहिँ त्यो बेलामा कसो लाग्यो भने ल यो चाहिँ एउटा गर्वकै कुरा हो जस्तो पनि लाग्यो होइन। तर सुरुमा पिन्च भए पनि सहयोग धेरै भयो नि, अब घरमा पनि फ्यामिली मेरो आमाहरूले पनि भने के गरेर हिँडेको तिमीलाई यस्तो पोको सोको देखे नहिँड न, अब ट्याक्सीभित्र जाने त पोको लिएर जानु पऱ्यो, पहिला त आफै चिन्नु पऱ्यो, आफ्नो वर्करलाई चिनाइदिनु पऱ्यो होइन, त्यसो भएपछि पछि त होइन त्यो त्यो जुन के भने स्ट्रगल पिरियड हुन्छ नि, हरेक पसल पसलमा जाने, पसल पसलको मान्छेसँग भेट्ने, अब पहिला चाहिने म्याडम भएर बसेको थिएँ, अनि पछि चाहिँ म एज अ होइन उद्यमी होइन सरहरू भन्यो, उहाँले भने भन्नु पर्यो, त्यो हुँदाखेरि चाहिँ अलिकति स्ट्रगल भन्यो भने समाजले अलिकति कस्तो के काम गरेर हिँड्यो भने जस्तो लाग्थ्यो, तर त्यो सहज बाटो छोडेर असहज बाटोतिर लाग्यो भनेर समाजले त्यसलाई मूल्याङ्कन गरेको थियो त्यतिखेर, तर यहाँले त्यो हिम्मत चाहिँ हार्नु भएन, यहाँ चाहिँ डटेर लागिराख्नु एकदमै। अब मैले भन्छु, म के पनि भन्छु भन्दाखेरि कोही पनि कुनै पनि कुनै ठाउँमा पनि जाँदाखेरि अब आफ्नो प्रगति गर्नुको लागि, जस्तै हामीले मार्केटिङ पढ्दाखेरि 4 पी नभइकन पिलर अफ द मार्केटिङ भन्छौँ नि होइन, 4 पीको त्यस्तै म चाहिँ के मेरो के प्रिन्सिपल एउटा राखेको छु भनेदेखि
चारवटा सी चाहिन्छ कुनैमा पनि सफल हुनलाई भनेर म चाहिँ मेरो आफ्नै यो तपाईको आफ्नो मूल मन्त्र भन्नु मूल मन्त्र है अब के भने एउटा सी भनेको टाइम टाइममा चेन्ज त भइराख छ हैन आजको फेसन भोलि छैन भोलिको फेसन पर्सि छैन अनि सी भनेको चेन्ज चेन्ज हजुर हैन अब आजको आज मैले एक किसिमको नोटबुक बनाए भने फेरि अर्को किसिमको आउँछ हैन त्यसैले त्यो चेन्ज लाई चाहिँ हामीले कोप गरेर हिँड्नु पर्छ हैन अब चेन्ज लाई कोप गर्ने कसरी त अब क्रिएटिभ हुनु पर्यो अब कस्तो आइरहेको छ त बजारमा हैन अब आफूले के क्रिएसन हुनु पर्यो कि आफ्नो क्रिएसन हुनु पर्यो आफू नै अलिकति सृजनशील हुनु पर्छ म भन्छु हैन आफ्नो के फरक हुनु पर्यो आउट अफ द बक्स भन्छ नि अ त्यस्तो हुनु पर्यो अनि तर हाम्रो गाउँ त यहाँ कस्तो पनि छ भने जति तपाईले फरक गर्नुस् भोलि त्यो कपी गरेर आइहाल्छ है तर पनि आफूले नतर्सिकन अतसय नभइकन हामीले चाहिँ गर्न नै पर्छ हैन तेस्रो सी भनेको चाहिँ तेस्रो सी भनेको चाहिँ अब कन्टिन्युएसन हैन तपाईले ओहो म त अब गर्नै सकेन उ पनि आयो यो पनि आयो उले पनि मेरो कपी गर्यो यसो पनि मैले बजारै गर्न सकेन अब बजारमा जान पर्छ पैसा उठ्दैन 3 महिनाको लागि भने लिइरहा हुन्छ हाम्रो चाहिँ एउटा बिल 3 महिना अर्को त्यसपछि अर्को 3 महिना गर्छ के मेरो सिस्टममा त्यो 3 महिनामा लिन जानकेरी त्यो भन्नु न थमेलको पसलमा त अर्कै मान्छेले किन्छके हुन्छ है 3 महिनामा त्यो पसल त बिक्री गर्दो रहेछ उहाँले हैन अनि त्यहाँ पैसा उठाउँदा अ म त त्यो मान्छे हैन तपाईको मान्छे त गइसक्यो मैले किनि सके भन्छ है अब किन मेरो पैसा चाहियो भने तपाई उसैलाई उठाउन जानु भन्छ है कति त्यस्तो पनि भएको छ अब भएको छ अब उठाउन तर आफ्नो सामान चाहिँ त्यहाँ देखिरहेको हुन्छ उले त सामानै बिक्री गरेर गएको हो नि हैन अनि त्यस हुँदाखेरि अनि के गर्न त अब त्यो मान्छेले फोन गर्छ त फोन उठ्दैन अनि ल तपाई गर्नुस् त तपाईले फोन गर्यो भने त उच्च होला मेरो फोन पो उठेन तपाईको फोन त उच्च होला भने गर्दाखेरि उहाँहरुको त्यसरी फोन गराएर उहाँलाई समातेर जसरी भए पनि गएर भन्नु न धेरै मेहनत गरेर हामीले पैसा पनि उठाएको छ त्यसैले अब एउटा चाहिँ के भने कन्टिन्युएसन चाहियो अब कन्टिन्युएसन मात्रै भएर भएन अब 30 वर्ष चलाउनलाई त कमिटमेन्ट पनि त चाहिन्छ नि हैन सबभन्दा चाहिने चाहिँ कमिटमेन्ट मैले यो काम सुरु गर्सके अब यसलाई चाहिँ मैले जसरी भए पनि बचाउन पर्छ भन्ने जस्तो हिसाबले म कमिटमेन्टमा पनि त्यो चारवटा सी चाहिँ धेरै गाह्रो छ वास्तवमा भन्नुलाई सजिलो हैन यो चारवटा सी त मलाई यस्तो नि लाग्छ भने तपाईको घर तपाईको एज अ स्टुडेन्ट पनि यति चाहिन्छ एज अ बिजनेस पर्सन त झन् चाहिन्छ जस्तो लाग्छ हैन यो चारवटा सी चाहिँ म मूल मन्त्र जस्तै गरेर यसलाई कहिलेकाहीँ एकदमै ठिक्क लाग्छ अब नगरौँ कि क्या हो यस्तो पैसा उठाउनु गाह्रो कम्पिटिसन अलि फेरि झन् यो के भन्छ यो कोभिड आयो हैन त्यसपछि अरू विभिन्न आयो नि हैन त्यस्तो गर्दाखेरि त मान्छेले केही पनि हैन कोभिड आयो अब केही छैन पसल बन्द अब के गर्ने कहाँ गएर लिन जाने हैन त्यस्तो पनि धेरै छ धेरै भएको छ यो त मात्रै नेपालमा किनभने तपाईँको 28-29 भनौँ झन् 3 दशकको अनुभव छ त्यो 3 दशकमा त धेरै कुरो अप्स एन्ड डाउन्सहरू आयो धेरै अप्स एन्ड डाउन धेरै त्यो पनि एउटा ठुलो चुनौती थियो नि त यहाँले धेरै ठुलो चुनौती सबभन्दा चुनौती त फेरि पैसाकै चुनौती हो नि त सधैँ त पैसा भइराख्दैन हैन अब वर्करलाई दिनु पर्यो के अरे यो पेपरहरूलाई दिनु पर्यो स्टकहरू राख्नु पर्यो हैन अब आफूले पठाएको पैसा आइराखेको हुँदैन अनि यहाँ त लगानी लगाइरहनु त गरिरहेको हुन्छ लगानी फेरि रिटर्न भइरहेको हुँदैन तर लगानी चाहिँ यस्तो बाहिर पठाउने हो भने चाहिँ त्यति ऊ छैन हैन भनौँ न उनीहरूले बाहिरको चाहिँ पेमेन्ट अन टाइम पेमेन्ट अन टाइम आउँछ तर यो कोभिडले गर्दाखेरि अन टाइम पनि आएन अनि फेरि यो भूकम्पले गर्दाखेरि पनि आएन अनि फेरि अमेरिकामा जुन त्यो ट्विन टावरको सेप्टेम्बर 11 त्यसमा चाहिँ मेरो एकदम ठुलो भाइ त्यहीँ बस्थ्यो के अब त्यो कहाँ गयो कसो गयो थाहा छैन त्यसमा चाहिँ थुप्रै मेरो पैसाहरू चाहिँ अब कहाँ गयो अब के भयो कन्ट्याक्टै भएन त्यो ट्विन टावरको तलै उसको पसल थियो मैले पनि भिजिट गरेको थिएँ त्यो टाइममा है यस्तो राम्रो रहेछ भन्नु थालेको तर त्यस्तो धेरै अप्स एन्ड डाउन धेरै आउँछ तर पनि हतोत्साह चाहिँ हामी हुनु हुँदैन आज तपाईँको जस्तो अन्तर्राष्ट्रिय बजारहरूमा पुग्नु भएको छ त्यो बजार चाहिँ कसरी पत्ता लगाउनु भएको थियो यहाँले अब वास्तवमा यो बजार पत्ता लगाएको भने नेटवर्किङकै कुरा हो है मैले चाहिँ कसै कहिले चाहिँ इन यो के भन्छ एक्जिबिसनहरूमा गयो त्यहाँ पनि नेटवर्किङ जस्तो इजरायलको यो एकजना मेरो भनौँ न एज अ ग्राहक आएको थियो मैले हाम्रो भिरकुट मण्डपको एक्जिबिसनमा पत्ता लगाएको उहाँलाई चाहिँ
है अब त्यसै गरेर म अमेरिका क्यानाडा गएर आउँछ फेरि मेरो साथीहरू पनि हुनुहुन्छ अस्ट्रियामा मेरो साथी छ अनि उहाँले नै त्यहाँको मार्केटिङ गरिदिएको मेरो त्यति ठुलो एकदमै ठुलो बजार छैन मेरो सानो सानो निज मार्केटहरू मात्रै छ जसरी यहाँले उद्योगलाई 4 लाख लगाएर अब जुन तरिकाले भनौँ न पुँजी बटुल्नु भएको थियो यहाँले त्यो बटुलिसके पछाडि आज चाहिँ तपाईँको उद्योगको साइज भनेर भन्नुपर्दाखेरि चाहिँ टर्नओभरको कुरा गर्नुपर्दाखेरि चाहिँ कतिसम्म पुगेको छ किनभने कसैले पनि यो कार्यक्रम हेऱ्यो भनेदेखि चाहिँ हामीले यति थोरै पुँजीबाट यो 4 वटा सिकको मूल मन्त्रलाई हामीले अपनायौँ भनेदेखि चाहिँ हामी पनि यहाँसम्म पुग्न सक्छौँ भनेर हेर्न सक्छौँ नि त अब यस्तो भयो चार त्यो 4 लाख अब दिन जुन 4 लाख मैले इन्भेस्ट गरेँ नि त्यसको 2 वर्षमै मैले मेरो श्रीमानलाई विथ 10% राखेर मैले पैसा फिर्ता गरिदिएँ है भन्दाखेरि तपाईँले सोच्नुहोस् त्यो बेलामा कति बुम भएको थियो होला होइन मिहिनेत धेरै नै गरेँ अनि मैले पैसा पनि फिर्ता गरेँ अनि तपाईँले यस्तो भन्नुभएको थियो मलाई भन्दाखेरि ए मैले भनेको छैन नचाहिने कुरा भन्छ उहाँले त बिर्सिनु भएको रहेछ कि तर मलाई चाहिँ पिन्च भएको रहेछ होइन अनि त्यो बेलामा त धेरै नै थियो धेरै राम्रो नै थियो होइन मैले अब विभिन्न ठाउँमा एक्जिबिसनहरूमा पनि भाग लिने गरेको थिएँ होइन तर अब यो भूकम्प अनि यो 7/11 अनि यस्तै गरिकन यो कोभिड यस्तो गर्दाखेरि अहिले जति हुनुपर्ने थियो झन् खुम्चेक जस्तो लाग्छ मलाई चाहिँ तर चाहिँ म के भन्छु भने अब पानी त बगिरहेको हुन्छ नि जस्तै नदीमा कलकल पानी बगिरहेको हुन्छ मेरो मेरो बिजनेस चाहिँ त्यस्तै बगिरहेको छ कहिले एकदमै ठुलो होइन ठुलो भेल जस्तै आएको कहिले सुकेको चाहिँ छैन मेरो चाहिँ बिस्तार बिस्तार बगिरहेको छ यसले चाहिँ के म के भन्छु भन्छ अरू पनि कसैले आउन चाहनुहुन्छ बहिनीहरू भन्ने यो चाहिँ काम चाहिँ गर्नुपर्छ जसको भन्छ नि जसको हातमा इलम छ उसको उसको के अरे थालमा माछा र मासु हुन्छ भने जस्तै उसको थालमा म माछा र मासु त भन्दिनँ आजको दिनमा है खाना चाहिँ सधैँ हुन्छ तपाईँले ह्यान्डिक्राफ्टहरूको आफूले पनि बनाउन जान्नु भएको छ कि एकदमै मैले चाहिँ कसरी जाने भन्दाखेरि अब कुनै पनि उद्योग खोल्नुभन्दा पहिला वर्करहरूसँग काम गर्नुभन्दा पहिला आफूले पनि केही सिप चाहिँ थाहा हुनुपर्छ भन्ने हिसाबले मैले यो घरेलु प्रशिक्षण केन्द्र छ के अरे त्यहाँ चाहिँ कागज बनाउने स्टेसनहरू बनाउने सिक्न गएको थिएँ त्यस्तै हस्तकला महासङ्घबाट विभिन्न ट्रेनिङहरू दिन्थ्यो होइन त्यहाँ पनि इजरायलबाट आएर त्यहाँ कसरी हाम्रो जिन कपडाबाट पनि कसरी पेपरहरू बनाउने म हरेक चाहिँ यस्तो सम्बन्धी ट्रेनिङहरू पनि म आफै पनि दिन्थेँ भने चाहिँ कच्चा पदार्थको लागि र मेटेरियलहरूको लागि यहाँलाई अप्ठ्यारो केही छैन यसको लागि कहाँबाट लिएर आउनु यसको कच्चा पदार्थ पहिला त बाग्लुङबाट आउँथ्यो त्यो चाहिँ युनिसेफ प्रोजेक्टलाई मात्रै दिन्थ्यो होइन बाहिरकोलाई त्यति दिँदैन तर जब युनिसेफ प्रोजेक्ट चाहिँ अलि कमजोर भयो भनौँ न त्यो बेलादेखि अहिले धेरै ठाउँबाट आउँछ अहिले दोलखाबाट आउँछ बाग्लुङबाट आउँछ जस्तो अन्य उद्योग कतिपय उद्योगहरूको लागि चाहिँ कच्चा पदार्थ हामीले भारतबाट आयात गर्ने चिनबाट आयात गर्ने भनेपछि यसको लागि चाहिँ स्थानीय उत्पादन नै तपाईँ कच्चा पदार्थ नै प्रयोग यसको भनेको 100% नेपालमै बनेको कच्चा पदार्थ हाम्रै माटोमा उम्रेको लोक्ता होइन त्यही हो त्यो कच्चा पदार्थबाट हामी युज गर्छौँ अनि यो लोक्ता भनेको फेरि त्यति मासिने पनि होइन किनभने यो 8 वर्षमा फेरि ऊ हुन्छ रिग्रोथ हुन्छ होइन त्यसैले यो होइन यो त 100% नेपालको हो अब जस्तै यो डाई साई गर्ने जुन भन्छ नि केमिकल डाई गऱ्यो भने चाहिँ अब इन्डियाबाट अलिअलि डाईहरू आउँछ तर भेजिटेबल डाई म धेरै जस्तो भेजिटेबल डाई पनि गर्छु त्यो भेजिटेबल डाई त हाम्रो हामीले खाएको फालेको अनारको बोक्रा हाम्रो के अरे ओखरको बोक्रा होइन अनि त्यस निल तोठो के समथिङ त्यस्तै छ है यिनै हाम्रो जडीबुटीबाट पनि हामीले गर्न सकिन्छ अब यहाँको अनुभव जति सँगाल्नु भएको छ त्यसको आधारमा एउटा चिज चाहिँ म यहाँलाई सोध्न चाहन्छु नेपालमा उद्योग गर्नको लागि एकदमै चुनौतीपूर्ण छ प्रायः प्रायः निराशाजनक अभिव्यक्ति नै आइराखेको हुन्छ यहाँले के भन्नुहुन्छ मैले भने नि त्यो 4 प्रसीलाई सम्झिने निराशा भनेको हुनु हुँदैन बी पोजिटिभ भन्छ नि थिङ्क पोजिटिभ बी पोजिटिभ भन्छ नि होइन त्यो 4 सीलाई सम्झेर अब हामी पूजा गर्छौँ नि भगवान्लाई एकदमै बिहानै बेलुका होइन पूजा गर्छौँ डेडिकेसन जसरी तपाईँले भगवान्सँग पूजा गर्छ त्यस्तै आफ्नो व्यवसायलाई पनि पूजा गर्नुपर्छ डेडिकेसन हुनु पऱ्यो कि त्यसमा होइन डेडिकेसन पनि हुनुपर्छ एउटा डी पनि थप्नुपर्छ क्या त्यसमा चाहिँ कार्यक्रमको अन्तिममा छौँ हामी यहाँलाई अहिलेसम्म जति हामीले कुराकानी गरिसक्यौँ त्योभन्दा बाहेक यहाँलाई केही मेसेज दिन मन लागेको छ भने यो कार्यक्रमबाट मैले भने नि इलम चाहिँ सबैको हातमा छ जबसम्म आफ्नो हातमा इलम छ भनौँ न अब इलम भनेको हामीले बच्चादेखिको नै हाम्रो हातमा आमा बाबाहरूले इलम दिएर आउँछ अब अचार बनाउने इलम कस्तो छ संसारभरि फैलिसक्यो गुन्द्रुकको इलम कस्तो छ संसारभरि गइसक्यो अब त्यस्तै गरेको त्यो गुन्द्रुक र त्यो अचार मात्र होइन अहिले हामीले विभिन्न टेक्नोलोजी पनि आइसक्यो अहिले त महिलाहरू धेरै टेक्नोलोजीमा पनि भइसक्यो होइन त्यसैले
यो कम्पिटिसन मार्केट एकदमै कम्पिटिसन छ तर हामी तर्सिनु हुँदैन अरूभन्दा अलिकति मात्रै युनिक भयो भने तपाईँको मार्केट यतिकै जान्छ होइन त्यति भने त्यति सजिलो त छैन फेरि है न यतिकै जान्छ भने त्यो होइन आफूले धेरै डेडिकेसन गर्नुपर्छ आफूले धेरै नै स्टडी पनि गर्नुपर्छ भनेपछि विभिन्न कुन देशमा अहिले त टेक्नोलोजीले गर्दाखेरि एउटै कोठामा तपाईँको सबै संसार छ कतै क्लिक गऱ्यो भने तपाईँलाई कुन ठाउँको चाहियो कुन प्रडक्टको चाहियो कस्तो इन्ट्रेस्टको चाहियो अब जस्तै विभिन्न देशमा विभिन्न इयरमा विभिन्न हाम्रो पेपरमा भनौँ न कलरहरू चेन्ज भएर आउँछ तपाईँले क्लिक नगरिकन तपाईँ रातै बनाएर राख्ने हुँदैन उसको त अर्को इयर त ग्रिन हो कि त्यस्तै त इन्फर्मेसन अहिले त इन्फर्मेसन टेक्नोलोजीको ठुलो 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 नै भनौँ न यो इन्फर्मेसन टेक्नोलोजी नै हामी चलिरहेछौँ अहिले इन्फर्मेसनहरू लिनुपर्छ नेटवर्किङहरू गर्नुपर्छ होइन अहिलेको बजार खोज्नलाई सहज छ यो एकदमै सहज छ तर बजार खोज्नलाई पनि आफ्नो प्रडक्ट पनि राम्रो हुनुपर्छ भनौँ न अब आफ्नो प्रडक्ट पनि मेरो प्रडक्ट गएन भने आफ्नो क्वालिटी कस्तो छ आफूले कतिको उत्पादन गर्न सकिन्छ आफ्नो तपाईँ साँच्चै नै बाहिर जाने हो भने क्वालिटीमा एकदमै ध्यान दिनुपर्छ है खानाको पदार्थहरूमा होस् या कुनै ह्यान्डिक्राफ्टमा होस् जेमा पनि होस् प्राइस पनि त्यसैले जसको क्वालिटी राम्रो छ त्यहीँ मात्रै प्राइस पाउँछ जब प्राइस पाउँछ तपाईँ प्रफिटमा जानुहुन्छ होइन त्यसैले आफू पनि एकदम अपडेट भएर बस्नुपर्छ अहिलेको जुन यो टेक्नोलोजीलाई चाहिँ एकदमै साथी जस्तै गरेर लानुपर्छ हामीले धेरै धेरै धन्यवाद यहाँले कार्यक्रममा आएर आफ्ना अनुभवहरू साझा गरिदिनु भयो यहाँलाई पनि धेरै धन्यवाद दर्शकवृन्द आजको कार्यक्रम सफल इलमको समय सकिएको छ अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रम महाशाखा नेपाल टेलिभिजन सिंहदरबार काठमाडौँ र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ सफल इलम वान एट जिमेल डट कममा अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ बिदा दिनुहोस् नमस्कार